नमस्कार, स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा र म हो मालविका सुब्बा। आजको शो इज सुपर डुपर एक्साइटिङ। यहाँहरू धेरैजनाले युट्युबमा हाम्रो पेजमा कमेन्ट्स लेख्नु भएको छ कि यो कपाललाई स्पेसिफिकली ल्याउनुहोस् भनेर। इभन मेरो पर्सनल पेजमा इन्स्टाग्राममा मलाई डिएम गर्नु धेरैजनाले पठाउनु भएको थियो र विथ बिन ट्राइङ केही महिनादेखि कि उहाँलाई कसरी ल्याउने भनेर। वी हेभ बिन क्वाइट लक्की, उहाँहरू दुवैजना पब्लिक फिगर्स हुनुहुन्छ, एकजना स्पोर्ट्सबाट र एकजना मिडिया इन्डस्ट्री यानि कि फिल्म इन्डस्ट्रीबाट हुनुहुन्छ र दुवैजनाको बारेमा धेरै कुरा हामीलाई थाहा नै छ। इनफ्याक्ट मैले उहाँलाई चिनेको धेरै वर्ष भइसक्यो, कति उहाँहरूको प्राइभेट मोमेन्ट्सहरू हामीलाई थाहा नै छैन। आजको यो सोबाट हामीले उहाँहरूको लभ स्टोरी, जीवनको साथी कसरी हुनुभयो त भनेर थाहा पाउँदैछौँ। ओन्ली अन कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथी। प्लिज वेलकम actor and producer now Nisha Adhikari and cricket player Sharad Veshwakar. Jun bela ma break up bhayeko thiyo tethi khera break up news aidira ani tethi khera we went around telling haina break up bhay chaina chaina bhanna bhanna hairan usko barema maile kehi research nai nagarera ulai partner banaucho bhanera socha pani haina sabai kura maile dekheko pani ho plus u pani kati pay thau ma wrong thiyo hola ready I'll take care of you. I'll take care of you till insani old age. That's my promise. Aww. Nisha ra Sharad lai swagat chha mero show Jeevan Sathi ma. Thank you so much for coming finally. So jab dekhi yaar ko vivah bhayo ra hamro show pani chali nai rahyo, audiences le eti dherai Nisha Sharad amale ichhi Nisha le hint pani dieko thie haina ani ekdam Nisha le nasine kasto garera kata kata hereko pani malai yaad chha hai tespachi maile kurai badhayo chhi chha bhakkar bya bacha let them get to know each other esto bhane pachi and thank god for Janakuti that Nisha is here. तपाईँले मलाई केही ल्याइदिनु भएको एकदमै झानाकुटीको गिफ्ट अनि आई थिङ्क यु लाइक इट अल्सो बिकज हामी चाहिँ झानाकुटीको केटीले केटालाई लिफ्ट गर्ने कन्टेस्ट छ कि हेसट्याग फ्लावर पावर हो कि हो सो दिस इज अ गिफ्ट फर यु सो यदि थ्याङ्क यू सो मच सो यदि हाम्रो अडियन्सलाई थाहा छैन भने विच आइम स्योर दे नो अलरेडी इज निशाजी प्रड्युसर हुनुभएको छ अहिले झानाकुटी प्रड्युस गर्नुभएको छ सबैभन्दा स्विट पार्ट आज यो कपालको इज दुवैजनाले झानाकुटीको टी सर्ट लगाएर आउनु भएको छ होइन अनि शरदले पनि सपोर्टिङ हिज वाइफ भन्न मिल्छ भने profit boy bhane she'll pay a certain amount oh wow very good I like very professional ekdamai professional as well so then Nisha le wishful thinking bhanne basina jasto lagyo malai one bhane haina actually खास कस्तो भने हाम्रो चाहिँ प्रोफेसनल ग्राउन्ड्स हुन्छ नि दुवैजना अलिकति पब्लिकमा आउने भएको भएर अनि हामी चाहिँ कम्प्लिटली डिफ्रेन्ट एन्टिटी नै जस्तै नै ऊ गर्छ क्या जस्तै यहाँले भन्नुभएको थियो नि होइन तपाईँले मलाई हिँड्दिन आई न्यू अबाउट द्याट होइन अनि यस्तो मिडिया साइज इन्टरभ्यूमै गइदिँदैन होइन मलाई कतिजनाले फोन गर्नुहुन्छ अनि मलाई चाहिँ म अब उसको लागि त म बोल्दिनँ मिल्दैन नि त होइन अनि एक्चुली गएर उसलाई भन न अनि तपाईँ नभएको भए त आइएम श्योर यो प्रोग्राममा पनि आउँदैन केही मैले इन्टरभ्यू काहीँ गएर कि इम्प्याक्ट पर्छ कि पोजिटिभ मेसेज जान्छ भने चाहिँ जान्छु नभए यतिकै चाहिँ आई थिङ्क मेरो चाहिँ मोर अफ मेरो पर्फर्मेन्स र मेरो कन्ट्रीलाई रिप्रेजेन्ट कुरा लाइक त्यो गर्ने कुरा नै ठुलो जस्तो लाग्छ कि त्यसले नै मेरो आउटलुक दिन्छ जस्तो लाग्छ त्यसले नै बोल्नु पर्यो हजुर उहाँले भन्दा पनि तपाईँको लागि त स्पेसली कामले बोल्नु पर्यो उहाँहरूको प्रोफेसन भनेको डिफ्रेन्ट उहाँले चाहिँ बोल्नु पनि पर्यो काम पनि गर्नु पर्यो होइन सो दुइटैलाई ब्यालेन्स गर्न धेरै गाह्रो छ अब लेट्स गेट टु द मेन पोइन्ट द क्रक्स अफ द सो धेरैलाई यहाँहरूको लभ स्टोरीको बारेमा थाहा छैन म पनि अलिअलि अनभिज्ञ नै छु इभन दो निशालाई चिनेको सायद अब मैले 2007-06 मैले राम्रोसँग चिनेको 10-11 years नै भइसक्यो तर पनि कतिवटा कुराहरू यहाँहरूको कसरी भेट्नुभयो कसरी रिलेसनसिपमा जानुभयो मलाई पनि खासै थाहा छैन र धेरै अडियन्सलाई पनि थाहा छैन यहाँहरूले फर्स्ट अफ अल त कसरी यति धेरै सिक्रेट राख्न सक्नुभयो आफ्नो प्राइभेट कुराहरू होइन हाउ इज इट पोसिबल द्याट टु पब्लिक फिगर्सले यसरी प्राइभेट राख्नुभयो आफ्नो कुरा हामी चाहिँ खै त्यो बिकज वी वान्टेड टु है फर्स्ट अफ अल चाहिँ हामीलाई एकदमै यो प्राइभेट लाइफ हाम्रो पर्सनल लाइफ चाहिँ सर्टन हदसम्म चाहिँ एउटा आफ्नो कम्फर्ट जोनसम्म चाहिँ प्राइभेटै होस् जस्तो लाग्ने सुरुदेखि नै अनि त्यो एउटा कुरामा चाहिँ वी बोथ टोटली अग्रिड टु होइन
अब सुरुमा यस्तो भयो दि होइन, यति धेरैजनालाई हामीले डिफ्रेन्ट डिफ्रेन्ट अब छुट्टा छुट्टै इन्टरभ्यू दिएछ कि, जस्तै कतिलाई फोनबाट इन्टरभ्यू दिएछ मिडियालाई होइन, अनि त्यो इन्टरभ्यू निस्किँदाखेरि हाम्रो लभ स्टोरी कस्तो फेब्रिकेटेड र मोडिफाइड निस्किरहेछ क्या, आफ्नै भर्जन क्या, अनि उसको छुट्टै भएर हुन्छ मेरो, अनि मैले उसलाई तिमीले यो भने हो भनेर भन्नु भने कि हामीले होइन भनेको थिएन भने होइन, अनि एक्चुअल लभ स्टोरी के हो अनि हाम्रो चाहिँ खास फर्स्ट अफ अल त्यतिखेर कुन चाहिँ म्याच जितेको थियो नेपालले, हामीले चाहिँ लाइक हामी चाहिँ पहिला एकदम लोअर डिभिजनमा खेल्थ्यौँ, लाइक डिभिजन फाइभ भनेर छ लाइक वर्ल्ड कप क्वालिफाइङ प्रोसेसमा, सो हामी चाहिँ फाइभबाट फोरमा उक्लेर भर्खर टुर्नामेन्ट जितेर आएको थियौँ कि, अनि त्यतिखेर अनि आई वाज ह्याङ्गिङ आउट एटिकमा के एटिकमा आई वाज विथ फ्रेन्ड्स एटिक डेज एक्ज्याक्टली ओ माय गॉड होइन, अनि फ्रेन्ड्सहरूसँग ह्याङ आउट गरिरहेको थिएँ, अनि त्यसपछि अनि मैले चाहिँ फेसबुकमा यु नो हाउ वी आर होइन, केही राम्रो भयो नेपालको वी सर्ट अफ लाइक हुन्छ नि, अब देशले केही गर्दैन एकअर्कालाई एन्करेज गर्ने त हो नि भने जस्तो हुन्छ हाम्रो होइन, कोही कुनै पनि युथले कोही पनि आउटस्ट्यान्डिङ काम गर्यो भने वी फिल सो प्राउड ह्याप्पी, अनि फेसबुकमा एउटा पोस्ट लाइक मैले गराएको थिएँ क्या स्टेटस पोस्ट गराएँ, तर म्याक्रीहरू केही थाहा थिएन है आइडिया, अनि त्यसपछि उसले मलाई एटिकमा देखेर अनि त्यसपछि थ्याङ्क यू किप अन सपोर्टिङ अस भनेर भने क्या हामीलाई, आई हेभ नो आइडिया हु दिस गाइ इज तर इनफ्याक्ट मलाई पनि त्यस्तो भएको, आई वुड हेभ बिन द सेम वे, म चाहिँ लाइक बट देन म चाहिँ उसलाई फलो गरिरहेको थिएँ होइन, लाइक बिकज सी युज टु कम इन टिभी, अब प्रोग्राम घरबेटी बा पनि वाज वान अफ द फलोड बाई सोज बाई द युथ नि त, आई वाज नो डिफरेन्ट, म पनि हेर्थेँ त्यो कमेडी सो थियो होइन, सो त्यहाँबाट फलो चाहिँ गरिरहेको थिएँ, सर्टन काइन्ड अफ लाइक राम्रो लाग्थ्यो मान्छे हुन्छ नि लाइक सेलिब्रिटी क्रसेस त नभनौँ, बट देन आई युज टु लाइक हर एज अ पर्सन भनौँ न, अनि बट देन अब खासमा फर्स्ट टाइम भेटे उसलाई पनि खास याद छैन कि, फर्स्ट टाइम उसलाई भेटाएको छैन, उहाँलाई भेटाएको चाहिँ अब भनौँ न 2008 हो कि खासमा, यसरी फर्स्ट टाइम चाहिँ फर्स्टमा चाहिँ 2008 भेट्यायो, त्यो चाहिँ एउटा हाम्रो क्रिकेट इभेन्ट थियो, त्यसमा चाहिँ म पनि म्यानेजमेन्टमा थिएँ, अनि त्यसमा चाहिँ हामीले सेलिब्रिटीहरूलाई प्रोमो सुटको लागि बोलाएको थियौँ कि, त्यहाँ अब निखिल दाईहरू ऊ पनि थियो त्यतिखेर, वी युज टु वर्क अन्डर भूषण दाई नि होइन, अनि त्यसपछि भूषण दाईले चाहिँ नकिम दाईले चाहिँ भूषण दाईलाई कल गरेर वी निड टु प्रमोट दिस इभेन्ट भनेर भन्नुभयो होइन, अनि आई वाज एक्चुली लाइक आई कुन से नो क्या, बिकज एकदमै असर्भिटीबाट माथिबाट आएको कुरा भयो नि त, यसलाई ओके म पनि जान्छु भनेर, अनि त्यतिखेर खासमा इनफ्याक्ट मैले दिया मास्केलाई भेटेको पनि फर्स्ट टाइम त्यही हो द्याट आई रिमेम्बर होइन, अनि त्यसपछि त्यहाँ म मेकअप गरिरहेको थिएँ के गरिरहेको थिएँ, अनि उसले भन्छ कि मलाई हाम्रो यस्तो यस्तो कन्भर्सेसन भएको मलाई यादै छैन, उहाँलाई मैले चिकन रोल अफर गरेको भन्नु न त्यो बेलामा त होइन के अरे बाहिर जाने कुरा एन्ड अल द्याट होइन, तपाईँको त यही राम्रो भइरहेको छ, वाई वुड यु वन्ट टु गो अब्रोड भनेर त्यस्तो भनेको थियो अरे उसले, म आई हेभ नो आइडिया बट होइन त्यतिखेर चाहिँ त्यतिखेर पनि वी हेभ नो आइडिया अबाउट क्रिकेट क्या होइन, केही थाहा थिएन जिन्दगीमा ब्याट फर्स्ट टाइमसम्म आएको मैले त्यतिखेर त्यही क्याम्पेनको लागि हो होइन, अनि दियाले चाहिँ बल यस्तो फालेर मैले चाहिँ पुरा ब्याटिङ गरेर हावामा के क्याम्पेन होइन, बट देन हाम्रो लागि चाहिँ मेरो लागि चाहिँ since I was always into sports and school life dekhine ani I was really like thank god was the ekdam I enjoyed the got at the next meeting happened in 2000 what that was 2008 official, official meeting say 12 bhanu na yesari agadi tyo bhanda bich ma pani actually ma lai maile face to face bheta chhe ho tyo pani ulai yaad chaina tyo chai ma like training bata farki ra the ani master breaker ma pav roti kinna ma ga the ke अनि भर्खर अनि सँगसँगै छ नि घर होइन एउटा एउटा एरिया पर्छ जाम नभएको होला 5 minutes ड्राइभ हजुर त्यो मिटिङमा चाहिँ लाइक कस्तो ट्रेनिङबाट आइरहेको थिएँ म चाहिँ लाइक जस्ट ब्रेड किन्ने भनेर छिरेँ त्यहाँ एकदम गोरी केटी देखेँ कि यसलाई त मैले कहाँ देखाएको छु जस्तो फिल भयो एकछिन अब युएस ऊ ट्रेनिङको लागि गएको थियो यस्तो गोरी मान्छे त थिएन जस्तो लाग्थ्यो अनि यसो कन्फ्युज भयो क्या म हाई भन्न लाग्थ्यो बद्दन हेट भनेर अनि म किनेर निस्किहालेँ कि
ego, pride. But she didn't give a look to me. Not even a look once. Okay, only eight chuti pani herena timle malai. Despite all that, tapai haru ta bhetna nai lekheko raicha ni ta. So 2012 ma ke bhayo? I think ma thank you bhannu bhayo haina. And tespachi wahale malai friend request pathaunu bhayo. Facebook. And tes kati samma maile garai thina wahalai add haina. And ma thai thina ni ta haina. Ani tespachi wahale feri ke something ke मेसेज गर्नुभएको थियो उहाँले अनि को रहेछ यो केटा को मेसेज गर्यो भनेर अनि मैले चेक गर्दाखेरि चाहिँ अब क्रिकेटर होइन अनि ठिकै छ नि त भन्ने एड बेलामा तिम्रो मुभी आउँदै थियो नि त एक्ज्याक्टली धुवाँ यो नशा रिलिज हुँदै थियो कि अनि त्यसपछि त्यसको स्पेसल सो थियो अनि त्यसपछि मैले ठिकै छ नि त बोलाउँछु भनेर अनि च्याट गर्दा गर्दै आई स्टिल रिमेम्बर क्या फर्स्टमा च्याट कि उनीहरू अफ्रिका गएको थियो होइन अनि मलाई चाहिँ एकदमै सफारी जानु मन थियो अफ्रिका इट वाज माई ड्रिम होइन बच्चादेखि मलाई पनि क्या जानु मन छ कस्तो छ भनेर म चाहिँ पुरा अफ्रिकाको बारेमा कुरा गरिरहेको थिएँ क्या उसँग अनि त्यसपछि धुवाँको स्क्रिनिङमा मैले उसलाई बोलाएँ एन्ड वाज वान मुभी जहाँ चाहिँ एकदमै ड्रग एडिक्टको क्यारेक्टर एन्ड द गर्ल गेट्स रेप्ड होइन किसिङ सिन एन्ड अल द्याट उहाँ आउनुभएको थियो त्यो फिल्म हेर्नलाई फर्स्टमै उसले सक चाहिँ फर्स्टमै भेटाइसक्यो एकदमै कल्चरल सक जस्तो हुन्छ नि उसले चाहिँ अनि त्यो धुवायो नसा हेरेपछि पनि we started hanging out haina ani ule malai tyo herera pani started hanging out exactly that response padeko raicha testo movie tyo time ma haina ani this is we ani rishant was there haina he was my wingman sort of teti hera ani ani wale malai kere weight lose garauna ko lai किर्तिपुरको उहाँहरूको क्रिकेट खेल्ने ग्राउन्डमा गएर उहाँले मलाई कुदाउनु भएको थियो लिटरली होइन अनि त्यति दसैँको टाइम थियो सो प्लेयर्सहरू तपाईँहरू साथी नै हुनुहुन्थ्यो फिलिङ्स मात्रै थियो friendship but then aw malai ta kei na kei khalko attraction thiyo but then I needed some time ke like to know her and I was not like being able to express my feelings for her kinaki to strongly jau ki na jau jasto mood ma thiyo tyo bela ma ani that to be honest that point actually ani ma chai yo manche ta serious chaina jasto lagyo kei bhanda pani bhandaina bhau pani didaina haina ani आई हो हुन्छ नि अब मलाई चाहिँ आई रियली लाइक थियौँ क्या मलाई यी वाज रियली अब आई गट टु नो हिम होइन एकदमै सिम्पल हम्बल डिसेन्ट एकदमै के अनि एकदमै एक्सेप्टिङ टुवर्ड्स थिङ्स होइन त्यस्तो साह्रो त्यो जजमेन्टल पनि नभएको अनि भेरी इजी गोइङ त्यो एनर्जी आइरहेको थियो क्या अनि मलाई चाहिँ आई वुड लाइक टु बी अ बी विथ अ पर्सन लाइक दिस भने अनि केही पनि उदाहरण आएपछि ल अब त्यसै पनि मलाई फेरि त्यतिखेर ब्याक टु ब्याक मुभी गरिरहेको थियो आई गट सो बिजी होइन अनि त्यतिखेर चाहिँ वी ड्रिफ्टेड अ पार्ट फर अ वाइल कि त्यतिखेर अनि रिमेम्बर हाम्रो सोमा हेड कम टु चितवन यु नो इट भेरी वेल विच सो ट्रान्सलेटर्सको सोमा चितवनमा आएर अनि ओ माई गड यहाँसम्म फलो गरेको भनेर I'm sorry, I have mom brains. Yeah. Oh my God. And that's why. So it sort of went on. I think I vaguely remember. Yeah, he was with his friend, Rakesh Sangha, right? And this was the show, the show, and the show. And when I mentioned Sharad, I'm dating Sharad, oh, the guy who had come to Chiton or one, I didn't know. So yeah, you're sort of a part of it. Bits, man. And yeah, it went on for 4 years. And finally, we decided, like, it's time for us to go. आई नो फर्स्ट टाइम निशाले मलाई फोन गरेर दिदी किन अब हामीले एकअर्कालाई चिनेको यति धेरै वर्ष भइसक्यो मेरो बहिनी नै हो होइन अनि खासमा त ज्वाइँ हो मेरो है तर म आज ज्वाइँ भन्दिनँ धेरैजनालाई एकदम दिदी भेना ज्वाइँ भनेर भनेर कसैलाई प्रब्लम हुन्छ तर रिलेसनसिप जे छ त्यही नै हो जस्तो लाग्छ अनि त्यसपछि म बिहा गर्न लाएँ कोसँग फर्स्ट कोसँग हुन्छ नि अलपसर निशाले किन यति यति धेरै तपाईँहरूको लाइक रिलेसनसिप हुन्छ नि अन एन्ड अफ छैन भइरहेको थियो नि त अनि त्यसले गर्दा म आफै कन्फ्युज भएको थिएँ कि अनि लिटरली 15 मिनट्स मैले नपत्याएको एक्ज्याक्टली अनि 10 मिनट्स लाग्यो निशालाई मलाई कन्भिन्स गर्न लाग्यो होइन दिदी साँच्ची मैले अप्रिल आउनु लाग्यो कि क्या हो लाइक हुन्छ नि अप्रिल फुल त होइन वाट्स ह्यापनिङ के भइरहेको छ आर यु स्योर भनेर कतिचोटि सोधेको थिएँ क्या दिदीहरू अनि मैले फेरि यु आर द फर्स्ट वान है मैले बिहा गर्दैछु भनेर मैले भनेको कुनै फ्रेन्ड सर्कलमा कसैलाई भनेको नै यु आर द फर्स्ट वान अनि त्यसपछि मैले अनि म चाहिँ फेरि आई प्यानिक कि म चितवनमा थिएँ बिहाको केही प्रिपरेसन गर्नु पाएको थिइनँ होइन अनि अब चाहिँ भन्ने बेला भयो होला नि त भनेर आमा दिदीको रियाक्सन यस्तो आएको होइन मैले अनि त्यसपछि कसैलाई भन्ने आँटै नगरेको कि आइम गेटिङ म्यारिड भनेर आई केप्ट अ सिक्रेट है आई केप्ट इट एकदम फुल्ली आई डिडन्ट टेल एनीवन that she is getting married भनेर किन एकदम छिटो निस्किन्छ फेरि होइन यताबाट उता कुरा हुन्छ भनेर सो अन द्याट नोट विल टेक अ सर्ट ब्रेक विल स्टिल टक अबाउट द टू अफ यु एन्ड अफकोर्स द फिल्म द्याट युर प्रड्युसिङ प्लिज डोन्ट गो एनी वे विल बी राइट ब्याक ओन्ली अन कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथी
स्वागत छ जीवन साथीमा. आज हामीसँग हुनुहुन्छ द मोस्ट लव्ड अहिलेको लागि र साथसाथै मोस्ट वान्टेड कपल हाम्रो जीवन साथीमा. एकदमै धेरै रिक्वेस्ट आएको यहाँ दुईजना नै हुनुहुन्छ. यहाँले विवाहको जुन पोइन्ट कुरा निकाल्नु भयो होइन, नाउ वी वान्ट टु नो हाउ डिड तपाईँहरूले अब बिहा गर्ने, नाउ आई वान्ट टु सेटल डाउन भनेर कसरी डिसाइड गर्नुभयो? वेल, मैले त लाइक सिरियसली चाहिँ 2014 हुन्छ नि, आई वाज काइन्ड अफ आफ्टर 3-4 months हामी एकदम डिप उसमा गयौँ कि 2014 वर्ल्ड कप पछि. अनि त्यसपछि आई वाज काइन्ड अफ रेडी टु सेटल डाउन विथ हर होइन, बट उहाँबाट चाहिँ अलिकति भाइब आएको थिएन कि त्यो बेलामा चाहिँ, सी इज नट रेडी जस्तो फिलिङ आयो. सो आई डेन्ट फोर्स हर अल्सो त्यो बेलामा. अनि आई थिङ्क इट हुन्छ नि त्यो कारणले चाहिँ अलिकति अब म पनि बिजी हुन्थेँ काममा, ऊ पनि बिजी हुन्थ्यो एकदमै आफ्नो काममा. त्यो त्यो पोइन्टमा तपाईँहरूको ब्रेकअप पनि भएको थियो मलाई जस्तो लाग्छ हो. आई थिङ्क बिचमा वी सॉर्ट अफ वी सॉर्ट अफ ड्रिफ्टेड अपार्ट. द्याट्स अ ट्रु स्टोरी होइन, जति पनि आएको थियो द्याट्स अ ट्रु स्टोरी. तर फेरि कस्तो भइदियो भने कस्तो हाँसुर त भयो कि है, जुन बेलामा ब्रेकअप भएको थियो त्यतिखेर ब्रेकअपको न्युज आइदिएर अनि त्यतिखेर वी वन्ट अराउन्ड टेलिङ होइन ब्रेकअपै भएको छैन छैन भन्दा भन्दा हैरान होइन, ब्रेकअप भएको छैन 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 भनेको 3-4 months पछि चाहिँ सर्ट अफ लाइक हुन्छ नि ड्रिफ्टेड पार्ट. अब त्यतिखेर कस्तो भएको थियो भने म चाहिँ मलाई अलिकति टाइम लागेकै हो कि आई टेक द ब्लेम होइन सबै. यु डोन्ट हैव टु टेक द ब्लेम एज अ पर्सन एन्ड एज इवन एज अ वुमन यु हैव फुल राइट्स टु टेक योर टाइम बिफोर गेटिङ म्यारिड. अनि मलाई वान थिङ नोइङ मी चाहिँ मलाई के थाहा थियो भने इन केस मैले कतैबाट पनि इदर सोसियल प्रेसर होस् अथवा पेरेन्टल प्रेसर होस् अथवा उसले गर्दा होस् होइन, कुनै पनि एक्सटर्नल फ्याक्टरले गर्दा मैले बिहा गरेँ भने चाहिँ लङ रनमा आई विल नट बी ह्याप्पी भन्ने चाहिँ आई वाज स्योर अफ इट. द काइन्ड अफ पर्सन आई वाज. अनि त्यसैले मैले चाहिँ बरु जति पनि छ बरु म टाइम लिन्छु होइन. अनि कस्तो पनि हुँदो रहेछ भने आई थिङ्क इट्स द सेम विथ यु पनि क्या, हामी वर सो अब वी एक्ट सो इन्डिपेन्डेन्टली दिए होइन, हामी अब बच्चैदेखि मिडियामा लाग्यो होइन, अनि मिडियाले हाम्रो पर्सनालिटी सेप गर्यो इन वाट सेन्स भने हामीले सबै कुरा आफै म्यानेज गर्छ, आफ्नो सबै हेर्छ, वी टेक केयर अफ आवर सेल्भ्स होइन, फुल अन इन्डिपेन्डेन्ट. अनि कुन हदसम्म इन्डिपेन्डेन्स भने फाइनेन्सियली त भइहाल्यो होइन, अनि इमोसनल्ली मेन्टल्ली होइन, अनि सेक्युरिटी वाइज होइन, वी हेभ आवर ओन सेट अफ यु नो दिस इज इट भने जस्तै. अनि मलाई चाहिँ कस्तो थियो भने पहिलेदेखि बिहा गर्नु अगाडि चाहिँ मलाई आत्मनिर्भर हुनु वाज भेरी इम्पोर्टेन्ट के, अनि आत्मनिर्भरता सँगसँगै आफ्नो फ्रिडम पनि अट्याच्ड हुन्छ. फ्री भयो भने न त अब हुन्छ नि आत्मनिर्भरतातर्फ जान सक्छ होइन, द्याट वाज इम्पोर्टेन्ट. अनि मैले मेरो फ्रिडम कम्प्लिटली एक्जिक्युट गरेर म सेल्फ डिपेन्डेन्ट भएर बाई द टाइम आई गट म्यारिड मेरो चाहिँ पर्सेप्सन कस्तो थियो भने म एउटा बच्चा भयो भने चाहिँ त्यो बच्चा एज अ सिङ्गल मदर पनि म राम्ररी हुर्काउन सक्ने, इमोसनली मेन्टली र फाइनेन्सियली स्ट्रङ भएपछि बल्ल आल सेटल डाउन फर मी, देन द्याट वुड बी सेटलिङ डाउन नट गेटिङ म्यारिड भन्ने चाहिँ त्यो थियो होइन. अब त्यो अनि कस्तो हुन्छ भने त्यो हुने बित्तिकै हामी जस्तोलाई चाहिँ हामी वी एक्सपेक्ट एभ्रिथिङ आउट अफ आवर सेल्भ्स नै क्या, वी डिपेन्ड अन आवर सेल्भ्स फर आवर ह्याप्पिनेस सबै आफै. अनि अनि अहिले चाहिँ बिहा गरेर जति पनि उसकोबाट आउँछ नि चल बोनस फर मी क्या. सो वेट बिफोर वी मुभ अन टु द्याट, यो मिडिया पब्लिक फिगर्सहरूलाई बोलायो भने फोर्ड गइहाल्छ. वेट, वी वान्ट टु नो एट वाट पोइन्ट विथ डे तपाईँहरूलाई यस्तो फिल भयो कि ओके नाउ वी सुड गेट म्यारिड भनेर चाहिँ. म चाहिँ शरदको त पहिलादेखि इन्ट्रेस्ट थियो नि, तपाईँलाई नै कुरिरहनु भएको थियो भनेपछि कस्तो पोइन्ट भयो किन त्यतिखेर त आई डिडन्ट इभन नो यु गाइज वर डेटिङ. व्हेन यू कॉल्ड मी आई वाज लाइक व्हेन वी गाइज आर डेटिङ भयो अगेन लाइक कसरी हुन्छ नि, किन हामी त अगेन अफकोर्स वी लस्ट इन टच बिचमा होइन, म पनि आएर बेबी एन्ड अल द्याट होइन. सो त्यो पार्ट चाहिँ इज मोर इन्ट्रेस्टिङ फर अस टु नो. अनि आफ्टर वाल के भयो भने आफ्टर वी केम ब्याक होइन, हामीलाई चाहिँ यति धेरै गाह्रो भयो क्या त्यो ब्रेकअप न्युज अनि त्यो हाम्रो त्यो रिलेसन पब्लिक भएको ह्यान्डल गर्नको लागि होइन. अनि इन अ वे कस्तो भने आई रियलाइज्ड वी रियलाइज्ड इन फ्याक्ट होइन त्यो कुराले हाम्रो फ्यामिलीलाई पनि ह्याम्पर गर्यो कि होइन. इन दि एन्ड म 30 हुँदा बिहा गरेर 30 आई वज लिभिङ विथ माई पेरेन्ट्स नि होइन, रिलेटिभ्स क्लोज फ्यामिली स्टिल लिभ्स विथ विथ हिज मम, यस्तो वेस्टर्न त्यो छैन नि त हाम्रो होइन. अनि जे भयो नि सँगै बस्नुपर्छ परिवारसँग, अनि परिवारजनहरू चाहिँ दे स्टार्टेड गेटिङ अफेक्टेड के होइन, घरि ब्रेकअप घरि प्याचअप के हो न्युजमा नआए हुन्थ्यो नि त होइन. डु वाट एभर यु वान्ट, हामीले पर्सनल फ्रिडम त्यति मलाई दिएको हुन्छ स्पेस होइन भन्ने त्यस्तो कुरा निस्केपछि चाहिँ लास्टको त्यो 2 चाहिँ आई वाज लाइक जिप के कसैलाई पनि नभन्ने के त्यो विल जस्ट एन्जोय आवर लाइक एकदमै प्राइभेसी एकदमै गुफाभित्रको प्राइभेसी टाइपको होइन. अनि वान्स वी आर गुफाबाट आउट वी आर लाइक सिङ्गल भने जस्तै क्या.
अनि त्यो त्यो डिसाइड गरेर दुइटैले इट वाज अ म्युचुअल लाइक मेन्टल उनी एफोर्टै अनि लगाएर अनि वी स्टप लाइक यस्तो मुभीहरूमा जाँदा पनि मास्कहरू लगाउनु आई नो द्याट साउन्ड भेरी रिडिकुलस इन अ वे तर मुभी हेर्न गएकोदेखि नै न्युज आउट अफ ऊ भएको थियो कि आउट अफ ह्यान्ड गएको थियो कि हामी डेटिङ गरेको जर्नलिस्टले देखेर होइन पछि त ब्रेकअप भइसक्यो नि भनेर आइसकेको थियो पछि अनि फेरि हुन्छ नि म्यानिपुलेट गर्ला कि भनेर अनि थर्ड लाइक हुन्छ नि साइलेन्टै बस्दा ठिक छ अनि इट वाज अ ब्रेकअप फर एभ्रीवन के यति गाली खाएर अब सबै कुरा राम्रो हुँदा अनि बिहा कहिले गर्ने भने आएन है सो चाहिँ सो त्यो चाहिँ द्याट्स द रिजन बिहाइन्ड अल द सिक्रेसी होइन अनि बिहा गर्ने चाहिँ वन्स आई वाज रेडी नै हो एन्ड आइ एम भेरी थ्याङ्कफुल टु हिम एन्ड हिज मम पनि है बिचरा मम वाज अल्सो लाइक हुन्छ नि दुईजना दाजुभाइ मात्र हो अनि दादाको बिहा भइसक्यो सी वाज कन्सर्न्ड अनि यु नो हाउ इट इज लाइक अब आफ्टर सर्टन एज भएपछि अनि हुन्छ नि त छोराको बिहा भइदियो हुन्थ्यो नाति नातिन पाए हुन्थ्यो भने त्यो विस त हुन्छ सी वाज अल्सो भेरी पेसेन्ट अबाउट इट के सी लेट अस बी है माई पेरेन्ट्स लेट अस बी सो या थ्याङ्कफुल टु अल अफ देम तर मैले गर्दा रोकिरहेको थिएँ वन्स आई वाज रेडी अनि फर मी त्यो रेडी भएपछि बिहा त केही जस्तो नलागेको कि I have a small request हैन यो जानकुटीको टी-शर्टमा यहाँले देख्न सक्नुहुन्छ पोस्टर्समा पनि छ तपाईहरुले कन्टेस्ट पनि गरि नै रहनु भएको छ हैन सो होपफुली इट विल स्टिल बी द कन्टेस्ट विल स्टिल बी देयर व्हेन by the time we air this show which I believe will be very soon Benisha ji le saugat lai boknu bhacha so we would like to request you to do a take off on this and let's see if Nisha can carry Shara down I cannot we have tried this already and I have failed miserably I've tried you look like you can carry I will help you maile media ke agadi camera ke agadi I tried and I failed tapaile audience lai esari boka afno shriman lai bhanirahnu bhacha bhane तपाईँले आज आफ्नो श्रीमानलाई बोक्नै पर्छ होइन उहाँको ढाडी इन्जुरी पनि भएको छ कि दैट इज अ म ट्राई गर्छु इफ यु पोस्ट अ पिक्चर विथ यु लिफ्टिङ यस दाइ ओ माय गॉड हिज बॉडी हेवी सो हेवी सी बट ही लुक्स सेम बट आई थिंक आई कैन मेबी या यू शुड फ्लावर पावर दी कम ऑन कम ऑन लेट्स डू इट लेट्स डू इट एकदम What? Tapale Riyaz ji lai lift garnu parcha. It's a deal. We have a deal. We have a deal. Yay! Let's hope your contest is bela sama sakinchha. Sakindaina. Tapale gasa bhane khai. Ke gasa? Ready? Wait. स्वागत छ यहाँलाई जीवनसाथीमा आज हामीले झ्यानाकुटीका दुईटा कपल त नभनौँ होइन झ्यानाकुटी गरिसक्नु भएको छ रियल लाइफमा बोलाएका छौँ र अबको सेगमेन्टमा हामीले चाहिँ यहाँलाई राम्रोसँग आज कपल चिन्नुहुने केही व्यक्तिहरूको भोइस बाइट्स छ भिडियो बाइट्स छ लेट्स हैव अ लुक है त मेमोरेबल मोमेन्ट्स भन्दाखेरि हामीले एकचोटि के गरेको थियौँ भने वी आर पासिङ बाई न्यू रोड होइन न्यू रोडमा त्यो के अरे नर्मली केटीहरू हिँड्दाखेरि केटाहरूले यसरी छोएर हिँड्ने गर्ने हुन्छ नि फर्स्टमा चाहिँ दुई तिनचोटि हामीले टोइलेट गरेर बसिरहेको थियो अनि त्यो पछि देन वी लुक एट इच अदर अनि त्यसपछि ए अब अति नै भयो अब चाहिँ सहन सकेन भनेर वी जस्ट टर्न अनि त्यहाँबाट बिट अफ द्याट गाई एक्चुली दुवैजना मिलेर त्यस्तो खालके घटनाहरू धेरै छ मेन थिङ इज लाइक सी डजन्ट टोलरेट यस्तो के अरे फिजिकल हरासमेन्ट अर एनी काइन्ड अफ स्टफ त्यो पहिल्यैदेखि नै उसले त्यो सम्बन्धी सी वाज अलवेज वर्किङ अपन एट निसाको प्रोफेसन त अब अलिकति हाम्रो मिडिया लाइनमा भएको हुनाले अलिकति हस्बेन्डलाई हस्बेन्डले एडजस्ट गर्नुपर्ने हुन्छ कतिपय चिजहरूमा होइन त्यसमा शरदले एकदम सपोर्ट गर्छ उसलाई त्यस्तै गरेर शरदको प्रोफेसन पनि अब एज अ क्रिकेटर ऊ पनि अब कति टुरहरू गइरहनु पर्छ कति खेल्नुपर्ने हुन्छ होइन त्यो काम गर्दाखेरि उसले पनि टाइम कति दिन सकिरहेको हुँदैन त्यो कुरालाई वाइफले बुझ्नुपर्ने हुन्छ र निसाले एकदम त्यो उसले एकदम बुझेको छ त्यो दुईजनाले एक अर्कालाई चाहिँ एकदम जस सपोर्ट पनि गर्छन् र कम्प्लिमेन्ट पनि गर्छन् होइन आई नो निसा सिन्स लाइक सो मेनी इयर्स
त्यस्तो त्यो घरको काम गर्ने त छैन. आई थिङ्क लाइक शरद हेज टु बी द वान टु डु मोर. निसालाई किचनको काम मनै पर्दैन उसलाई, होइन भने मात्रै मन पर्दैन, उसलाई जस्ट कुकिङहरूमा त्यस्तोमा इन्ट्रेस्ट छ होइन, र बाहिर त खानामा चाहिँ एकदम इन्ट्रेस्ट छ. खुवा चाहिँ हामी दुईजना एकदमै हो होइन. नराम्रो बानी नै भन्नुपर्दाखेरि उसको रिस चाहिँ नाकको टुप्पामा छ. सी अलवेज गेट्स एङ्ग्री भेरी फास्ट. उसको टेम्पर एकदमै हाई छ. सो शरद हेज टु बी द्याट पेसेन्ट वाला गाई. निसाको स्वभाव कस्तो छ भने होइन, ऊ चाहिँ अब जे कुरामा एकदम छिटो रियाक्सन दिन्छ क्या, उसले झट्ट रिसाइहाल्नु पऱ्यो भने झट्ट रिसाइहाल्छ, भर्र भन्छ होइन, गाली गर्नु पनि भर्र गाली गरिहाल्छ. अनि एकछिनपछि उसलाई अलिकति फिल हुन्छ कि होइन, ए मैले बेसी गरेँ क्या हो. दुईजना एक्चुली रियल र रियल लाइफ र बाहिर मिडियामा देख्दा जस्तो छ एउटै नै छ. दे जस्ट डोन्ट सो अफ अराउन्ड. जस्तो रियल लाइफमा छ त्यस्तो नै छ दुबैजना नै. दे आर भेरी डाउन टु अर्थ एन्ड भेरी काइन्ड लभिङ पिपल. दुईजना मुडी, दुईजना नटी, दुईजना एकदम इनोसेन्ट. र यो आफ्नो करियरमा आफ्नो लाइफमा जे गराउनु भएको छ द्याट्स वान पार्ट फर द्याम. तर दे आर अलवेज दे आर अ सिकर के दुईजनै. हायर पर्पज अफ लाइफ, लाइफको मिनिङ के हो भने क्वेस्टमा चाहिँ दुईजनै भएको देखिन्छ. एन्ड हामी तिनजना बसेर गफ गर्दाखेरि वी डोन्ट टक अबाउट के खाजा खायो अथवा वाट इज गोइङ अन अराउन्ड. वी टक अबाउट यो लाइफ, वाट इज द पर्पज अफ लाइफ, कहाँ के भइरहेछ, वाट इज मेडिटेसन अथवा के गर्नुपर्छ, एन्ड हाउ टु मेक अ डिफरेन्स इन सोसाइटी, हाउ टु मेक अ डिफरेन्स इन द वर्ल्ड. यस्तो खालको कुराहरू चाहिँ भइराखेको हुन्छ. सो आई थिङ्क दे आर अ दुईजनै नै एउटा मिसन भएको मान्छे हुनुहुन्छ. सबै पोल खोल्दै त मान्छेहरू सबिनालाई चिनेको त चाइल्डहुडदेखि हो कि म्यान, कति क्लास नाइनदेखि हो, सानोदेखि नै चिन्नु भएको. सिमोसाईसँग त काम गरेको कति वर्ष नै भइसक्यो, टेन इयर्स. मिसन पैसा नै गर्नुभएको थियो. मिसन पैसा भन्दा मलाई जहिले एउटा सिन यस्तो हाँसिरहेको छ, त्यो कम्प्याक्ट हेरेर कम्प्याक्टले हान्ने मलाई निन्जा कि एकै पनि हतियार बनाउनु. जिन्दगीमा म कहिले अहिले पनि मलाई झल्झल्ती आउँछ कि मिसन पैसा भन्ने बित्तिकै. तर जहाँसम्म मलाई लाग्छ यहाँहरूले एकअर्कालाई राम्रोसँग कम्प्लिमेन्ट नै गर्नुभएको छ. द्याट्स वाइ युआर टुगेदर. अन द्याट ओन्ली रिमाइन्ड्स मी मिडियामा जति पनि अब लेटेस्ट कपल अफ इयर, लास्ट कपल अफ इयर्समा जति पनि स्पेसली निशाको न्युजहरू आएको छ, इट इज अलवेज बिन भेरी कन्ट्रोभर्सियल. पत्रकारसँग झगडा गर्नेदेखि लिएर होस् कि होइन, या कतिवटा कुरा होस्, अनि घमण्डी भन्ने, यस्तो भन्ने, राम्रो छैन भन्ने, अनि पत्रकारहरूले पनि रिसाएर उल्टै नेगेटिभ न्युजहरू लेखिदिने, त्यस्तो कतिवटा आयो. अनि स्पेसली एउटा पोइन्टमा इभन आफ्टर तपाईँहरूको विवाहपछि पनि दावा स्टिभन शेर्पा जुन हामी दुवैजनाले चिन्छौँ, अनि तिनैजनाले चिन्छौँ, वी भेरी गुड फ्रेन्ड्स, वी नो हिम प्रोफेसनली एन्ड पर्सनली एज वेल होइन. र उहाँसँग पनि तपाईँको अफेयर थियो रे भन्ने पनि आयो, अनि गाडी पनि दिएको त उहाँले. अपार्टमेन्ट पनि हो. रियली अपार्टमेन्ट? एन्ड ही इज अफिसियली अनअफिसियली डेटिङ रमिता श्रेष्ठ राइट नाउ होइन. सो त्यो पोइन्टमा कस्तो फिल भएको थियो त्यस्तो न्युज निकाल्दा? यस्तो थियो, मलाई त बाई नाउ होइन, यस्तो भइसक्यो, अब 10 इयर्स भइसक्यो, र मैले त मेन्टली एकदमै फिल्टर पनि गरिसकेँ कि कुन चाहिँ जर्नलिजम र कुन करेक्ट जर्नलिजम, प्रपर जर्नलिजम चाहिँ कसले गर्नुहुन्छ र कसले गर्नु हुँदैन, र त्यो नगर्ने जमातले चाहिँ मलाई कसरी पोर्ट्रे गर्छ भन्ने कुरा आइएम भेरी लाइक. अब अहिले कस्तो हुन्छ भने जस्तै विजय कुमार पाण्डेजीले पनि इन्टरभ्यू लिनुभएको छ, दिलभूषणजीले पनि इन्टरभ्यू लिनुभएको छ होइन, अब यहाँकै इन्टरभ्यू सेसनमा आएँ म होइन. सो देयर इज अ सेट अफ पिपल हु आर लाइक देयर एन्ड हु नो एक्ज्याक्टली वाट दे आर डुइङ भनेर, कि दे डु देयर रिसर्च होइन, दे नो वाट द प्रोग्राम इज अल अबाउट, दे वर्क हार्ड फर इट. त्यस्तो जर्नलिज्म पनि छ भने एउटा चाहिँ इट्स जस्ट लाइक ट्याब्लोइड जर्नलिज्म, ट्याब्लोइड जर्नलिज्म पनि छ. अनि त्यसले खासै मलाई इम्प्याक्ट चाहिँ अब नट एनी मोर होइन, तर विवाह पश्चात चाहिँ त्यो त्यो कुरा जसरी निस्क्यो मेरो, मैले डिफेन्स गरेको, मैले त लिगल केसै गरेको हो होइन, गर्नुपर्ने नै पनि भएको थियो त्यतिखेर. अनि किनभने जस्तै मलाई अब जस्तै हि इज भेरी मिडिया साय, अब मेरो मम अहिलेसम्म त्यो एउटा आमा र छोरीको एउटा एपिसोड बनाउनुहुन्छ एउटा च्यानलमा होइन, आमा भन्ने होला, आमा भन्ने यतिचोटि बोलाइसक्नु भयो माई मम इज सेङ नो, क्या म जबरजस्ती ड्राग गर्न त सक्दिनँ नि, उहाँहरूको आफ्नो विश हुन्छ, आई निड टु रेस्पेक्ट इट, जस्ट बिकज आई एम एन एक्टर अर अ पब्लिक फिगर डज नट मिन सडनली एभ्री वान इन माई फ्यामिली इज अ सेलिब्रिटी. के सो हाउ डज शरद फिल के ओभर द इयर्स तपाईँहरूको पर्सनालिटी चाहिँ यो कुरामा डिफ्रेन्ट छ, प्रोफेसन पनि यो कुरामा डिफ्रेन्ट छ. तपाईँको प्रोफेसनले गर्दाखेरि तपाईँ अगाडि आउनुभयो, या मान्छेहरू त यहाँलाई चिन्छ होइन, तर उहाँको त प्रोफेसन नै त्यस्तो छ. यहाँलाई कस्तो अफेक्ट हुन्छ जति कन्ट्रोभर्सिजहरूमा आउँदा, यति नेगेटिभ न्युजहरू आउँदा कस्तो लाग्थ्यो?
वेल हुन चाहिँ हाम्रो लाइक स्पोर्ट्सको फिल्डमा चाहिँ त्यस्तो जर्नलिज्म हुँदैन कि यस्तो खालको जर्नलिस्टहरू अनलेस यु एक्चुअली डु समथिङ इलिगल इलिगल या सो सुरुमा अबभियसली यु फिल अ लिटल ब्याड बट देन अब हाम्रो पनि क्रिकेटमा खेल्दाखेरि कस्तो हुन्छ भने यु गेट सो मेनी काइन्ड अफ कमेन्ट्स होइन कति नेगेटिभ कुराहरू गरेर हुन्छ होइन बट देन इट्स पार्ट अफ द हुन्छ नि प्रोफेसन जस्तो लाग्यो कि पछि अनि त्यो एक्सेप्टेन्स बिस्तारै आउँदै पनि गयो अनि उसको बारेमा मैले केही रिसर्चै नगरेर उसलाई पार्टनर बनाउँछु भनेर सोचे पनि होइन सबै कुरा मैले देखेको पनि हो प्लस ऊ पनि कतिपय ठाउँमा रङ थियो होला या अरू मान्छे हुनुहुन्थ्यो होला बट देन इट्स अल पार्ट अफ द प्रोफेसन जस्तो लाग्यो कि इट ह्यापन्स अनि अब त्यसलाई लाइटली लिन सक्नुपर्छ जस्तो लाग्छ अनि अहिले चाहिँ अब पार्टनरसिप फुल्ली लिगली पनि त फर्म भइसक्यो नि यहाँहरू दुवैजनाको सो तपाईँहरू दुवैजनाले कन्सल्ट गरेर आफ्नो सर्टन केही कुराहरू ह्यान्डल गर्नुहुन्छ कि अझै पनि यहाँहरूले आफ्नो इन्डिभिजुअली नै आफ्नो प्रोफेसनलाई ह्यान्डल गर्नुहुन्छ कि छ प्रोफेसनल कुरामा आफ्नो लाइक मेरो आफ्नो प्रोफेसनको कुरामा त म आफै नै लाइक ह्यान्डल गर्छु हामी सेपरेटली नै ह्यान्डल गर्छौँ लाइक सजेसन्स लिने ठाउँ त छँदैछ होइन बट देन लिसनिङ सजेसन्स इज वान थिङ बट डिसिजन लिने त हामी आफै लिन्छौँ सो दुईजनामा कसले चाहिँ छिटो सजेसन सुन्ने गर्छ या राम्रोसँग सजेसन सुन्ने गर्छ एकअर्काको सबै कुरामा गर्छ पनि मैले अघि नै भने नि होइन सुन्ने हो डिसिजन त आफैले गर्ने हो भने नि त्यही हो ओके तर मैले नि एज द पेसेन्स टु एक्चुली हियर मी आउट के मैले केही भन्यो भने चाहिँ मलाई चाहिँ नचाहेको बेलामा दियो भने चाहिँ प्लिज चाहिए बेलामा त लिन्छ बट देन आई नो हर नि त अब सुरुदेखि नै इन्डिपेन्डेन्ट अघि तपाईँहरूले कुरा गरे जस्तै सो आई बिलिभ द्याट उसले जुन आफ्नो प्रोफेसनमा जुन डिसिजन लिन्छ किनकि ऊ यति वर्ष काम गरिसक्यो उसको फिल्डमा उसलाई भन्दा बेस्ट उसको बारेमा कसलाई थाहा हुन्छ जस्तो सो अन द्याट नोट विल टेक आवर लास्ट कमर्सियल ब्रेक अन द सेट्स अफ जीवन साथी हाम्रो इन्ट्रेस्टिङ सेगमेन्ट अझै बाँकी नै छ कतै नजानु होला स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा र आज हामी लास्ट सेक्सनमा आइसकेका छौँ विच इज द गेम सेक्सन र यो सेक्सनमा हामीले फर्स्टमा स्टार्ट गर्दैछौँ विथ वान गेम नाउ द गेम इज द्याट यो चाहिँ हाम्रो म्याजिक टेबल हो यहाँबाट के निस्किन्छ होइन कहिले काहीँ मान्छे नै निस्किन्छ कि जस्तो लाग्छ मलाई पक्कै पनि निस्किँदैन गेम हामीले पहिला पनि हाम्रो सेलिब्रिटी गेस्टहरूलाई खेलाइसकेका छौँ एन्ड इट टर्न्ड आउट प्रिटी इन्ट्रेस्टिङ एक्चुअली वे यहाँले एकअर्काको माय गॉड स्केच गर्नुपर्ने हुन्छ र एकअर्कालाई हेरेर स्केच गर्नुपर्ने हुन्छ दिस इज फर यु थ्याङ्क यू एन्ड दिस इज फर यु थ्याङ्क यू त्यो कलर चाहिँ मैले गर्ने होइन होइन अब यसपालि हामीले चेन्ज गर्छौँ एकअर्काको अनुहार बनाउनुहोस् अनि त्यसपछि कलर पनि यहाँले मिलेर गर्नुहोस् देन आई विल डिसाइड हु मेक्स द बेस्ट स्केच अफ वान अनदर लाइक अलमोस्ट सिमिलर है त रेडी तिनवटा पिम्पल एक्टिङको उहाँलाई भूत चढाए जस्तो लाग्यो मलाई बिस्तारै अफेक्ट परा जस्तो लाग्दैछ कस्तो साइड प्रो सिधै बनाउनु पर्यो नि तिमी म चाहिँ चेक गरे हुन्छ है फोटोको लागि ए म ऋतिक रोशन बनाउँछु मेरो बेबी जस्तो छ ठ्याक्कै सो यहाँले एकअर्काको निक नेम के राख्नु भएको छ आफ्नो तर टोन चाहिँ डिफरेन्स क्या बेबी बेबी होइन त्यस्तो चाहिँ हो एकदमै फ्लक्चुएसन्स हुन्छ होइन तर त्यस्तो धेरै निकनेमहरू चाहिँ छैन मलाई अति भन्यो गर्छ होइन त्यो के भन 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 जस्तै तर द्याट्स इट त्यो तिम्रो जहिले पनि क्वेसन मार्क आइब्राउज छ होइन अलवेज लुक्स लाइक युआर आस्किङ यु क्वेसन के पर्मनेन्ट के के भन्नु आई थिंक आई कैन ऑलरेडी से हु इज गोइङ टु विन दिस आई थिंक आई एम नॉट श्योर तर उसको आँखा चाहिँ राम्रो छ
तपाईँको पनि आँखा राम्रो छ होइन, तर अलिक फोकस चाहिँ स्केचमा गरौँ न ल। यतापट्टिको क्यामरामा if I look close, एकदम क्रिटिक if I look closely, I think अलिकति सिमिलर चाहिँ अलिक निशाको हो कि जस्तो लाग्दैछ है मलाई, त्यो कपाल, त्यो दाढी, त्यो आँखा राम्रो बनाएको, अनि एकदम जुन कट बनाउनु भएको छ तपाईँले चाहिँ खै कसलाई कसलाई को बनाउनु भएको त्यो एउटा कोठी नभए चाहिँ त्यो को हुन्थ्यो मलाई थाहा छैन होइन, फेसको सेपै मिलेन मिलेन एकदम। सो आई विल गिव दिस टु कुकिटी बनाए यो म होइन एकदम। सो आई विल डेफिनेटली गिभ दिस टु निशाजी ट्रान्क्विलिटी स्पाको तर्फबाट, वी हेभ अ मसाज कुपन, सो कङ्ग्रेचुलेसन्स, थ्याङ्क यू सो मच फर द बोथ अफ यु, प्लिज टेक सम टाइम अफ किनभने अहिले यहाँको अलिकति फ्री टाइम छ, यहाँ अलिक धेरै बिजी हुनुहुन्छ, सो टुगेदर दिस इज लाइक मच निडेड राइट नाउ, थ्याङ्क यू सो मच, डेफिनेटली गो एन्ड एन्जोय, म पहिला पनि गइसकेको हो यहाँ। सो ओके, सो वी हेभ नाउ अनदर इन्ट्रेस्टिङ गेम विच इज द ऱ्यापिड फायर, ओके, यसमा हामीले ऱ्यापिड फायर क्वेसन्स वेयर जहाँ हामीले तपाईँहरूलाई एकअर्काको बारेमा क्वेसन सोध्छौँ र यसको आन्सर चाहिँ त्यतिखेर नै अहिले नै यहाँहरूले हो कि होइन अनेस्टली भनिदिनु पर्ने हुन्छ। सो म निशालाई शरदको बारेमा सोध्छु, शरदलाई निशाको बारेमा सोध्छु है त, एन्ड देन हुएभर विन्स गेट्स अ गिफ्ट भाउचर फ्रम कलर्स होम अप्लायन्सेस कृषिको प्रारम्भ, दिस इज अ डिस्काउन्ट कुपन, सो हु शुड आई स्टार्ट विथ, शरद लेडिज फर्स्ट, आई स्टार्ट विथ शरद, दैट डजन्ट वर्क हियर, आज हामीले पुरुषलाई चान्स दिन्छौँ, प्राथमिकता दिन्छौँ, ओके शरदलाई फर्स्ट क्वेसन छ, उहाँको मनपर्ने डिरेक्टर नेपाली चलचित्र क्षेत्रबाट हुनुपर्ने हो किनकि फर्स्ट डिरेक्टर उहाँको सिमोस दाइ नै छ, सिमोस सुनवार, ट्रु, मेरो एकदमै वेभलेन्थ मिल्ने डिरेक्टर सिमोस दाइ। उहाँको मनपर्ने नेपाली एक्टर फिमेल दिस इज अ टफ वान आई थिङ्क रिचा हो कि जस्तो लाग्छ मलाई, लाइक हुन्छ नि उसको क्यारेक्टर चाहिँ उसले गरेको चाहिँ एकदम मन पर्थ्यो भनेर भने जस्तो लाग्छ मलाई पहिला, इन टर्म्स अफ पर्फर्मेन्स रिचा मेनुका केकी वान उस्तै उस्तै। तपाईँको विचारमा उहाँले अहिले सबैभन्दा ठुलो अचिभमेन्ट उहाँलाई के लाग्छ, उहाँको आफ्नो लाइफमा बिगेस्ट अचिभमेन्ट इन अ लाइफ, मलाई बे गर्यो भन न आई थिङ्क उसको अचिभमेन्ट चाहिँ उसले जेमा माइन्ड सेट गर्छ नि एकचोटि त्यो चाहिँ धेर जस्तो अचिभै गरेर छोड्छ कि, तर आफूले गरेको काममा सबैभन्दा ठुलो अचिभमेन्ट चाहिँ के हो जस्तो लाग्छ, अब माउन्ट एभरेस्ट नै हो भन्छु म त, क्लाइम्बिङ माउन्ट एभरेस्ट, यस यस ओके, I almost died, so it has to be it. That is one of the first actress from Nepal to climb Mount Everest, which is, we're always definitely proud of that. Nishako shoe size? Shoe size is 36. Is that correct? No. 37, are you? Yeah. Oh, first one 36, that's a zero. 38. 37 and a half, 38. What? Don't worry, beside aba yaad hai. Oh, obviously then. What's your favorite gadget? Phone hai. Samsung phone hai. Yeah, okay. What's your man parne cricket player tapai bahek Nepali team bata? Hey Bhagwan. Usko? I think Basant Rigmi. Oh, I like everyone in fact. Haina ab te ho ki hoina bhannu parcha. Basant Regmi. I know, Sakti Gauchan. Okay, zero. Sorry, sister. Thanks, sir. Wako manparne perfume brand. Itti ladyko sawai timle malai. Yotta milai nani pakka na. Next time paundi na vanne malai. Naam jose hai, tiyo. Ratu color go. Eh? Shit. Una chai ho, te ho, tara. Te ho, bare dekhi da, ab olai ne vanne pari. Tiyo apple shape ko chagi. Nina Richi, Nina. Okay. Yeah, that's the one. निशाको निकनेम बच्चा बेलामा के थियो, के छ, के थियो निशाको,
खै मम्मी ड्याडी त नानु नै भनेर बोलाउँछ नि त्यही नै हो नानु नै हो नाम भनेर बोलाउँछ भने त नानु कसरी भयो त अनि त्यसपछि कस्तो निक नेम होइन पेट नेम नानु नै त्यस्तो केही पनि थिएन कि बिकज निशा इज अ भेरी इजी नेम कि रिसाउँदा निशा भन्ने पुग्यो होइन माग त निशा भन्ने भयो अनि त्यो सर्ट फर्मै नहुने क्या नि भन्न पनि नमिल्ने होइन नु भन्न पनि नमिल्ने तपाईँहरू लास्ट टाइम कहिले रोमान्टिक डेटमा जानुभएको थियो हामीहरू डेढ महिना राइट नाउ दिस इज द रोमान्टिक होइन सरी भन्दिनँ कि सरी कति डेढ महिना अगस्ट भनौँ न अगस्टमा गएको अगस्टमा गएको थियो बेङ्गलोर गएको थियौँ ए We went to Bangalore, yes. That was nice. Now, it's your turn, Nisha. Sharad, go pant size. Oh, my, oh damn. Oh, see, Akrish told you, Gunda. Okay, so, 36? That's a little boy. 32. Yeah, 32. 32, come on. दिउँ कि नदिउँ है मैले अघि नै उसलाई फर्स्टमा दिएको आन्सर दिन म जिरो दिन्छु है सरी उहाँको मनपर्ने फिमेल सिङ्गर सिङ्गर नेपाली कि चुप पनि भयो हुन्छ नेपाली नेपाली छैन भने अब चुप पनि भयो हुन्छ आफै सोच्दैछु हरतले मेरो कन्भर्सेसनै भएको छैन उसको मेरो फेभरेट सिङ्गर त होइन तर आई थिङ्क मलाई भजन गाउने सबै मनपर्छ होइन आई डोन्ट नो शकीरा हो इन्टरनेसनलमा चाहिँ शकीरा लाइक मलाई बच्चादेखि मैले फलो गर्ने मान्छे चाइल्डहुड फ्यान्टसी अहिलेसम्म ही हेज नट बिन एबल टु गेट रिड अफ इट अहिले शकीरा माइट कम टु नेपाल यु माइट इभन भिजिट वेयर एभर शी इज अराउन्ड द वर्ल्ड है माइट ह्यापन द नेक्स्ट क्वेशन इज नेपाली मुभी इन्डस्ट्रीबाट उहाँलाई कुन चाहिँ एक्टर फिमेल एकदमै सेक्सी लाग्छ सृष्टि श्रेष्ठ डोन्ट टेल मी इट्स नॉट ओ उलाई सृष्टि श्रेष्ठ राम्रो लाग्छ इन टर्म्स अफ एभ्रिथिङ के उसले द वे सी क्यारिज हरसेल्फ एन्ड द इन्टायर प्याकेज लेडी क्रश होपफुली मी यस दैट्स ट्रू अन्डरलाइङ थ्रेटनिङ उसले एक्सेप्ट निशा भनेर चाहिँ थप्नु बिर्स चाहिँ हामीले फाइन क्रिकेटर नभइदिएको भए उहाँ के हुनुहुन्थ्यो होला द्याट्स इन्ट्रेस्टिङ आई थिङ्क यु वुड बी वुड गेट इन्टु म्यानेजमेन्ट होला बिजनेस म्यानेजमेन्ट या यु वुड हेभ हिज ओन कम्पनी इन टु बिजनेस म चाहिँ नर्मली त्यो बाहेक मैले केही सोचेकै छैन सोचेकै थिइनँ कि बच्चा म जहिले पनि हुन्छ नि यसमै मात्र लाग्छु भनेर एकदम क्लियर थिएँ सेकेन्ड अप्सन मैले एक्चुअली जहाँ पनि भन्छु मैले क्रिकेटर बाहेकहरू केही सोचेकै थिएन सिन्स तपाईँहरूको भर्खर चार महिना मात्रै भएको छ त्यही भएर म वान दिन्छु होइन धन्यवाद पछि पछि थाहा हुन्छ कि के गर्छ भनेर ठ्याक्कै ओके उहाँलाई सबैभन्दा एकदम के कुराको डर छ उहाँलाई आई थिङ्क एभ्रिथिङ उसको हिज एभ्रिथिङ होइन एभ्रिथिङ लाइक उसको सिक्युरिटिज इनसिक्युरिटिजदेखि लिएर एभ्रिथिङ इज रिलेटेड टु उसको गेमै नै हुन्छ कि अनि द्याट्स लाइक मोमेन्टरी जस्तो अब मलाई अहिले जानु चल्छ कि चल्दैन भन्ने त्यो छ नि एङ्जाइटी एउटा होइन थोरै भए पनि इट्स टु डु विथ दिस गेम अब लास्ट टाइम पनि हङकङमा यु कुन प्ले होइन युज नट ह्याप्पी अबाउट इट नो वान वाज ह्याप्पी अबाउट इट अनि सो सानो सानो अब कुनै इम्पोर्टेन्ट म्याच छ भने होइन अफकोर्स हि इज लाइक भेरी काम एन्ड ऊ तर आई थिङ्क एभ्रिथिङ त्यस्तो उसको एक्सट्रिम इमोसन्स एक्सट्रिम इमो फियर पनि होइन त्यस्तो वाट इज हिज फियर देन त्यो त एङ्जाइटी भयो फियर चाहिँ के हुन्छ ककरोचेस सो लेट मी जस्ट गिव इट सिंकल सिंकल सिंपल छोड्दियो त्यस्तो डीप कुराहरु ककरोच दुई डराउँछ हो मैले रेस्क्यु गर्नेस फियर इज अ ककरोच जीरो नै सक्दैन मैले उलाई रेस्क्यु गरिरा हुन्छु त जस्काउने हो के मलाई त्यो इरिटेसन चाहिँ हुन्छ के इन्सेक्ट्स देखि त्यो अब यही दिसके अलरेडी के भन्छ लास्ट क्वेशन हैन उहाँको वालेट छ होला होपफुली होइन भन्दा इन्ट्रेस्टिङ थिङ के छ एकदमै रोचक कुरा के छ त्यसमा एक्सपायर्ड लाइसेन्स मेरो त एक महिना मात्रै भयो कि एक्सपायर्ड भा उसले त डेढ वर्ष एक्सपायरी भएको लाइसेन्स चलायो भर्खर रिन्यु गर्न दिएछ त्यस्तो इन्ट्रेस्टिङ कुरा उसको वालेटमा भनेको मेरो पिक्चरै होला सानो फोटो छ त्यो दौलेटी राखिदिएको आई थिङ्क उसको फोटो नै हो No, very boring.
Alright, let me count. Eh? 1, 2, 3, 4, 5, 6, 7. So Sharad got 7 out of 1, 2, 3, 4, 5, 6, 7, 8, 9 questions. Two wrong. And Nisha, 1, 2, 3, 4, 5, 6, 7. It's a tie. Partnership. More spontaneous answers are there, I think. पर्सनालिटी ह्याजर्ड हो कि यो मिडियामा लागेको उहाँले अनि त्यस बेलासम्म म रियाक्सन हेर्छु अनि के कस्तो रहेछ एकदम त्यो उहाँले भूमिका बाँधेर ट्रिक गर्नुभयो उहाँले सबैलाई. So we're done. That means this is for both of you. It's a gift voucher. Thank you so much. This is from Color One each uno parnyo. I know. Mero producer le khaidike kya ho. So we have like one for today. I think the audiences would love to see like the romantic side of Sharad. One. And we would like to request you ki yahanle Nisha ko lai ke words of romance, words of love express gardinu bhayo bhane. Let's see it as a proposal. Ekdam ready bhaisanu bhayo. Let's see it as a sign of proposal. Just go back in my hand. Like you've been that, you know, as an audience ko lagi chai. Words of love for Nisha. From Sharad. Well, titi expressive to mo chuina, you know. I'm more of a man of action, Varuna, because I we words. Are giving you action and words. Ekdam matara like film here as the well. Of course, man mata naayak anta kasari. I'm not giving you dialogues. Tara ek wait, man mata aunu parcha. Ekdam hat ma hat ma tara aankha ma aankha milaera ekdam lovingly. तिमीले मेरो साथ लिऊ मैले तिम्रो एकदम डायरेक्टर इन द मेकिङ. वेल आई विल टेक केयर अफ यु आई विल टेक केयर अफ यु टिल हुन्छ नि ओल्ड एज द्याट्स माई प्रोमिस. एन्ड ही डज इन फ्याक्ट उसले ममलाई नि यही प्रमिस गरेर लिएर गएको मलाई I'll take care of her. All right, thank you so much. Now let's take a picture before you guys leave.